नमस्कार, करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाली कङ्ग्रेस 14औं महाधिवेशनमा छ। महाधिवेशनमा होमिएको नेपाली कङ्ग्रेसले कसलाई निर्वाचित गर्ने हो टुङ्गो छैन। तर पहिलो चरणमा यो खेल सकिँदैन भनेर विमलेन्द्र निधि बताउन थालेका छन्। उनी सभापतिका एकजना उम्मेदवार हुन् र उनलाई आफू जित्छु भन्ने भरोसा रहेनछ, किनभने दोस्रो चरणमा हामी सबै मिल्नेछौँ सभापति शेरबहादुर देउवाको विरुद्धमा भनेर उनले सार्वजनिक अभिव्यक्ति दिएका छन्। अनि सभापति शेरबहादुर देउवा फेरि सभापति हुन्छु भन्दै म सभापति भइन भनेदेखि त्यसपछि आउँदो चुनावमा धक्का लाग्छ भनेर उनी चाहिँ तर्साइरहेका छन्। महाधिवेशनमा शेरबहादुर देउवा एकातर्फ रहेका छन्। उनका विरुद्धमा विमलेन्द्र निधि, प्रकाशमान सिंह, शेखर कोइरालादेखि कल्याण गुरुङसम्म रहेका छन्। यति सभापतिका उम्मेदवारहरू सबै शेरबहादुर देउवाको विरोध गरिरहेका छन्। तर बडा रोचक लाग्ने कुरा उनीहरू मिलिरहेका छैनन्। दोस्रो चरणमा यदि मिल्नु छ भनेदेखि पहिलो चरणमा नै शेखर कोइराला, प्रकाशमान सिंह र विमलेन्द्र निधि किन मिलिरहेका छैनन्? अनि यदि कोही मिल्दैछ भनेदेखि मिल्ने पात्रले हामी भोलि मिल्दैछौँ भनेर आजै उद्घोष गर्छ कि त्यसलाई भित्र लुकाएर छुपाएर राख्दछ आफ्नो रणनीतिलाई? यो बडा नबुझिने खालको कुरा नेपाली कङ्ग्रेसको महाधिवेशनमा भइराखेको छ। नबुझिने कुरा यति मात्र भएको छैन, नबुझिने कुरा के पनि भएको छ भने यहाँनिर एउटा टिममा रहेका सदस्यहरू अर्को टिममा गएर पनि उम्मेदवार भएका छन्। जस्तो सभापति शेरबहादुर देउवाको टिममा रहेका विश्वप्रकाश शर्मा प्रकाशमान सिंहको टिममा पुगेका छन्। विमलेन्द्र निधि अलग उम्मेदवार भएका छन्। त्यसै गरी हिजो कृष्ण सिटौलाको टिममा रहेका गगन थापा आज शेखर कोइरालाको टिममा रहेका छन्। हिजो रामचन्द्र पौडेलको टिममा रहेका कैयौँ नेताहरू आज शेखर कोइरालाको टिममा रहेका छन्। र कहिल्यै नफुटेको कोइराला परिवार फुटेर सुजाता कोइराला प्रकाशमान सिंहको टिमको उपसभापति भएर चुनाव लडेको आजको स्थिति रहेको छ। एउटा सिङ्गै टिम थियो कृष्ण सिटौलाको, जो शेरबहादुर देउवाको टिममा मर्ज भएको छ। बडा अनौठो खालको काम क्रियाकलाप देखिएको छ नेपाली कङ्ग्रेसको महाधिवेशनमा। त्यसैले यसपटकको महाधिवेशनमा मत कसरी खस्छ र त्यो मतको हिसाब किताब कसरी गर्ने भन्ने अहिले नै सोझो हिसाब गर्न सकिने अवस्था रहेको छैन। किनभने कसले कसको मत काट्दछ र को कसका विरुद्ध हतियार भइरहेको छ बुझ्न बडा कठिन भइरहेको छ। राजनीतिमा करौँती उम्मेदवार भनेर जसलाई भन्ने गरिन्छ त्यो करौँतीको काम कसले गरिरहेको छ बुझ्न कठिन भइरहेको छ। तर महाधिवेशनको रिजल्ट आउनको लागि 10 दिन लाग्दछ भनेर अहिले नै कङ्ग्रेसको निर्वाचन कमिटीले बताएको छ। यस्तो महाधिवेशनले के परिणाम दिन्छ, यस्तो महाधिवेशनबाट आउने निर्वाचित हुने पदाधिकारीले काङ्ग्रेसलाई कसरी अगाडि बढाउनेछन्, आज हाम्रो चासोको विषय रहेको छ। र अहिले पनि सभापति भएका फेरि सभापति हुन आकाङ्क्षी रहेका शेरबहादुर देउवाको भनाइबाट हामी कार्यक्रमको सुरुवात गर्दैछौँ। हाम्रो पार्टीका लागि अत्यन्तै महत्त्वपूर्ण यो अधिवेशन हो। यो अधिवेशनबाट नेपाली जनताले लामो लडाईँ पछाडि प्राप्त गरेको अधिकार हो, जसमा संविधान सभाले संविधान बनाएको छ। संविधान सभा जनताका प्रतिनिधिले बनाएको संविधान हो। यो संविधानले
सम्पूर्ण देशका दाजुभाइ दिदीबहिनीहरू हरेक वर्ग लिङ्ग लगायत मधेसी महिला दलित जनजाति आदिवासी अल्पसंख्यक समुदाय सबैलाई सबै किसिमको चाहिने संविधान बनेको छ। यसमा सबैले चाहिने आदिवासी प्रतिष्ठान छ, आदिवासीको कल्चर संस्कृति बचाउनका लागि दलित आयोग बनेको छ, मुस्लिम आयोग, मुस्लिम त्यस्तै थारू सबैलाई चाहिने यो देशमा भएका सबै जात जातिहरूलाई अटाएर बनेको संविधान छ। यो संविधानको सफल कार्यान्वयन भइरहेको छ, अझ अगाडि बढ्नेछ। त्यसै अन्तर्गत हाम्रो पार्टीले पनि आदिवासी जनजाति लगायतका सबभन्दा पछाडि परेको कर्णाली दलित जनजाति मुस्लिम महिला सबैलाई चाहिने हामीले चाहिँ आरक्षण दिएका छौँ। सबैभन्दा यो हाम्रो नेपालमा 33% महिलाहरूलाई आरक्षण दिएका छौँ। तलभन्दाखेरि तलदेखि माथिसम्मको हिसाबले गर्दाखेरि हामी धेरै भएका छौँ। जनजातिलाई आरक्षण दिएका छौँ, आदिवासीलाई आरक्षण दिएका छौँ। यस मानेमा अत्यन्तै जो हाम्रो संविधान बनेको छ त्यसैको आधारमा नेपाली काङ्ग्रेसले पनि आफ्नो पार्टीलाई सबैको पार्टी बनाएको छ, सबैको पार्टी बन्नमा सहयोग गरेको छ। भोलिका दिनमा यो सबैको पार्टीको रूपमा जो हामीले पार्टीलाई अगाडि बनाएका छौँ यो पार्टीलाई सबैको पार्टी बनाएर कसैको पनि पार्टी नभएर हाम्रो पार्टी मेरो पार्टी भन्ने किसिमले तपाईँहरूले निर्धक्क साथ यो पार्टीका निम्ति तपाईँहरूले लड्नुहुन्छ। आफ्नो अधिकारलाई पनि पार्टीभित्रै तपाईँहरूले लड्नु सक्नुहुन्छ। अर्कोतिर चाहिने राष्ट्रमा चाहिँ प्रजातन्त्र भएको खण्डमा मात्रै आफ्ना अधिकारहरूको लागि लड्न सकिन्छ। प्रजातन्त्र नै भएन भने के हुन्छ अवस्था? त्यसै कारण प्रजातन्त्र आजको आवश्यकता जरुरी कुरा हो। तपाईँले हेर्नुभएको थियो अस्ति थियो ओलीको सरकार हुँदाखेरि कस्तो हालत थियो, अहिले कति हल्का भएको छ। त्यसैले चाहिने अहिलेको बेला यो चाहिँ काङ्ग्रेस पार्टी जित्नु जरुरी छ। काङ्ग्रेस पार्टी जितेको खण्डमा मात्रै अगाडि बढ्न सक्छ। त्यसका लागि चाहिँ यो महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण छ। यो महाधिवेशनमा मैले पनि आफूलाई उम्मेदवार दिएको जस्तो तपाईँलाई थाहै छ। के अरे अत्याधिक बहुमतले जिताएर जाउनु भनेदेखिलाई अवश्य नै म चाहिँ सम्पूर्णका मागहरू पुरा गर्नेछु। अर्को कुरा के भनेदेखिलाई म पार्टी सभापति भएको खण्डमा यो सरकार टिकिरहनेछ राष्ट्रिय चुनावसम्मका लागि, गाउँको चुनाव, जिल्ला चुनाव, संसदका लागि। त्यसै कारण चाहिँ अहिले पार्टी सभापति हारेको खण्डमा शेरबहादुरको नेतृत्वले प्रधानमन्त्री बस्नै पाइँदैन भनेर हो हल्ला गर्नेवाला छन् सबैले। शेरबहादुर देउवा फेरि सभापति हुन चाहिरहेका छन्। अहिलेका उम्मेदवारहरूमध्ये बलिया उम्मेदवार उनी नै देखिएका छन्। भोलि मत परिणामले उनलाई सपोर्ट गर्ला या नगर्ला थाहा छैन, तर आजसम्मका अन्य उम्मेदवारभन्दा उनी अलि बलिया देखिएका छन्। अहिलेसम्म काङ्ग्रेसको विधानलाई हेर्दाखेरि 50% भन्दा बढी मत जसले ल्याउन छ त्यो नै विजयी हुनेछ र 50% भन्दा बढी मत ल्याउन नसकेको खण्डमा फेरि मतदान हुनेछ। काङ्ग्रेसको अहिलेको सभापतिको उम्मेदवारको लागि 50% भन्दा बढ्ता मत पहिलो चरणकै चुनावमा प्राप्त गर्ने सभापति शेरबहादुर देउवाको लक्ष्य, तयारी, योजना रहेको छ। अर्को पक्ष पहिलो चरणमा कसैलाई पनि जित्न नदिने, दोस्रो चरणमा गएर तीव्र रूपमा ध्रुवीकृत हुने र त्यसपछि तय गर्ने योजनामा रहेको छ। सबका आफ्ना आफ्ना खेल रहेका छन्, सबका आफ्ना आफ्ना योजनाहरू रहेका छन्। योजना त हरेकका हुन्छन्, ती योजनाहरू कति कार्यान्वयन हुन्छन् कति कार्यान्वयन हुँदैनन् बेग्लै प्रकारको रहेको छ। सभापति शेरबहादुरको टिममा महामन्त्री भएर
कृष्ण सिटौलाको टिमका सदस्य प्रदीप पौडेल खडा भएका छन् र उनले आफूलाई गगन थापा, विश्व प्रकाश शर्मा, मिनेन्द्र रिजालसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। टिम बलियो छ प्रदीप पौडेलको, तर गगन थापा, विश्व प्रकाश शर्मासँग उनी भिड्न सक्लान्। त्यसरी भिड्दाखेरि उनको स्थिति के हुनेछ, यो कुरा महत्त्वपूर्ण कुरा रहेको छ। युवा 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 भनेर हिजो सँगै रहेका यी तीनैजना नेताहरू आज तीनतिर भएका छन् र तिनीहरू एकै पटक एउटै पदमा प्रतिस्पर्धा गरिरहेका छन्। परिणाम कस्तो आउँछ हामी त्यो कुरा प्रस्तुत गर्दैछौँ। संरचनागत समावेशिताको एउटा आधार बनेको छ, तर सदस्यतामा अझै पनि समावेशिता भएको छैन। आगामी दिनमा हामीले त्यो पक्षलाई गम्भीर ढङ्गबाट हेर्नुपर्नेछ। व्यावहारिक पक्षमा संविधानमा लेखे बमोजिम हामीले पार्टीलाई, समाजलाई र मान्छेका मनोविज्ञानहरूलाई समावेशी बनाउन सकिरहेका छैनौँ। त्यो पक्षमा पनि नेपाली कांग्रेसले गम्भीर ढङ्गबाट काम गर्न जरुरी छ। बीपी कोइरालाको समयमा नेपाली कांग्रेस पार्टी वैचारिक पक्षमा जुन ढङ्गबाट धारिलो थियो, त्यही ढङ्गबाट त्यही रूपमा नेपाली कांग्रेसलाई धारिलो बनाउन आवश्यक छ। यो समाजका सबै खाले विभेदहरूलाई अन्त्य गर्ने प्रयत्न बीपी कोइरालाको नेतृत्वले गरेको थियो। समाजमा भएका सबै विकृतिहरूलाई सामाजिक अभियानबाट चिर्ने प्रयत्न त्यति बेला भएको थियो, तर त्यही स्वरूपमा आज हामीले गर्न सकिरहेका छैनौँ। त्यो हाम्रो कमजोरी हो। अबका दिनमा हामीले त्यो कुरालाई गम्भीर ढङ्गबाट लिएर अगाडि बढ्न आवश्यक छ। नेपाली कांग्रेसको यो 14औं महाधिवेशनमा सबैभन्दा रोचक भिडन्त महामन्त्रीमा हुने देखिएको छ। सभापतिमा भिडन्त हुनेछ, तर सभापतिको भिडन्तभन्दा महामन्त्रीको भिडन्तले निकै धेरै मानिसहरूलाई सूचनाहरू, मसलाहरू दिनेछ। गगन थापा, विश्व प्रकाश शर्मा, प्रदीप पौडेल, मिनेन्द्र रिजाल यी सारा उम्मेदवारहरू एउटै पदको लागि लड्नेछन् र त्यसरी लडेका उम्मेदवारहरूमध्ये कसले जित्नेछन्, किनभने दुईजना महामन्त्री हुनेछन् र दुईजना महामन्त्रीका उम्मेदवारहरूमध्ये कसले जित्नेछन्। हरेकका टिमबाट आएका सदस्यहरू र सबै युवा रहेका छन्। रोचक खालको छ। त्यो रोचक भिडन्तमा बाजी कसले मार्ला यो प्रश्नको रूपमा आज हामी छाड्न चाहन्छौँ। त्यसपछि यो एउटा चुनावी प्रतिस्पर्धाको कुरा भयो, तर यही महाधिवेशनमा रामचन्द्र पौडेलले आँसु खसाल्दै म यो दलको राजनीतिबाट अलग भएँ भनेका छन् र उनले वक्तव्य जारी गरेका छन्। वक्तव्यको करिब करिब अन्तिम हरफतर्फ उनले वाक्य रेखेका छन्, म चुनावी प्रतिस्पर्धामा छैन तर राजनीतिमा सक्रिय रहिरहनेछु भनेर। यो वाक्यको अर्थ के हो हामी एकछिनपछि यो कुरा लिएर आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युज छौँ र करेन्ट न्युजमा चर्चा गर्दैछौँ काङ्ग्रेसको महाधिवेशनको बारेमा। चुनावी प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धा हुँदाखेरि जित्ने, हार्ने, लछारिने, पछारिने सब चिजहरू हुन्छन्। त्यहाँ सबै खालका रणनीतिहरू, कुटनीतिहरू सबै चल्ने गर्दछन्। सायद काङ्ग्रेसको आन्तरिक यो चुनावमा पनि चलिराखेको छ, चलि पनि रहनेछ। नदेखेका दृश्यहरू भोलिका दिनबाट देखिँदै पनि जानेछन्, किनभने मतदान त्यसपछि प्रारम्भ हुनेछ। र त्यो चलिरहँदा रामचन्द्र पौडेलले यसपटक अलग खालको इमेज बनाएका छन्। धेरै मानिसले त्याग गरेको सादगीपूर्ण नेता भनेर उनको प्रशंसा गरेका छन्। हामी कहाँ मानिसहरू प्रतिस्पर्धाबाट जब बाहिर जान्छ उसको प्रशंसा गर्ने चलन छ। अझ मानिस जब बित्छ उसको यो मानवीय चोला बितेर जान्छ
त्यसपछि प्रशंसाको पुल बाँध्ने हाम्रो चलनै रहेको छ। जिउँदो हुँदा मान्छे नगन्ने, मरिसकेपछि भगवान बनाउने यो हाम्रो चलन नै रहेको छ। राजनीतिको यो प्रतिस्पर्धाबाट बाहिर गइसकेपछि रामचन्द्र पौडेललाई तिनै मानिसहरू जसले सर्वसम्मत उम्मेदवार समेत बनाउन मानेनन्, उनीहरू त्यागको नमुना, सादगीपूर्ण नेता, सन्त नेता यस्ता उपमा दिन थालेका छन्। तर रामचन्द्र पौडेल कोइराला अथवा कङ्ग्रेसको संस्थापन इतर समूहको नेता थिए, जसको नाम नै पौडेल समूह भनेर राखिएको थियो। पौडेल समूहका नेता रामचन्द्र पौडेललाई प्रकाशमान सिंह, शेखर कोइरालाले नेता मानेनन्। उनलाई नेता नमान्दा उनी त्यहाँबाट सभापतिको उम्मेदवार बन्न पाएनन्, जसले गर्दा उनले आँसु चुहाउँदै राजनीतिबाट बाहिर रहे भनेका छन्। तर राजनीतिबाट बाहिर रहे भने पनि अथवा प्रतिस्पर्धाबाट बाहिर रहे भने पनि काङ्ग्रेसमा प्रवेश गर्नका लागि उनलाई अझै एक खुड्किलो छ। सभापतिसँग मनोनित गर्ने एउटा अधिकार सुरक्षित छ, त्यसमा उनी पर्न सक्छन्। यो परको विषय रहेको छ। तर अर्को पनि विषय रहेको छ। देशका थुप्रै त्यस्ता राजकीय पदहरू रहेका छन् जसमा रामचन्द्र पौडेल एउटा उपयुक्त उम्मेदवार हुन सक्छन् र उनलाई अब हुने सभापतिहरूले हामी त्यो पदको लागि सुरक्षित गर्छौँ भनेर आश्वासन दिएको पनि हुनसक्छ। त्यहाँनिर पनि प्रश्नहरू, आशंकाहरू रहेका छन्। यो भन्दा पनि पर अब काङ्ग्रेसकै नेताहरू उनलाई रामचन्द्र पौडेलको नेतृत्वमा काङ्ग्रेस चुनावमा जानुपर्छ र चुनावपछिको प्रधानमन्त्री उनलाई घोषणा गरिनुपर्दछ, यो प्रस्ताव गर्न थालेका छन्। कति जायज छ यो कुरा? आज आन्तरिक चुनावमा पार्टीको एउटा गुटको सभापतिको उम्मेदवार पनि नबनाएका व्यक्तिलाई भोलि चुनावको कमान्डर, चुनावपछिको प्रधानमन्त्री काङ्ग्रेसले सुम्पेला, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। विगतको महाधिवेशन र यो महाधिवेशन अलिकति फरक त छ, पृथक छ। तर अब ऐतिहासिक छ यो महाधिवेशन पनि। हामीहरूले एउटा विशिष्ट कालखण्डमा यो अधिवेशन गर्दैछौँ। सम्पूर्ण पद्धतिहरू फेरेको छ। संविधान आएको थिएन, संविधान आइसक्यो। संघीयताको प्र्याक्टिस गरिरहेका छौँ। संरचनाहरू हाम्रो नयाँ नयाँ संरचना छ। तलसम्मबाट नयाँ किसिमको संरचनाबाट हामी आएका छौँ। 5 लाख क्रियाशील थियो, अहिले 10 लाख क्रियाशील संस्था भएको छ। त्यही कारण यसमा युवाहरूको व्यापक सहभागिता छ। आदिवासी जनजातिको, सीमान्तकृतहरूको, मधेसी समुदायको, मुस्लिम समुदायको, दलित समुदायको छ। महिलाहरूको अधिकतम यसमा सहभागिता छ। त्यही कारण अहिलेको अधिवेशनले एउटा खालको नयाँ आयाम लिएको छ। यसले हामीलाई के लाग्छ भने एक खालको नयाँ ऊर्जा, यो पार्टीको सङ्गठनमा एक खालको ऊर्जा उत्पन्न भएको छ। त्यसले आगामी निर्वाचनमा नेपाली काङ्ग्रेसलाई बहुमतका साथ अगाडि बढ्नलाई मद्दत गर्छ। त्यो खोइ उहाँको हामीले उचित सम्मान गर्नुपर्छ। उहाँको धेरै ठुलो त्याग, तपस्या र बलिदानको इतिहास छ। उहाँलाई हामीले आदर र सम्मानपूर्वक राख्नुपर्छ। यसपालि पनि हामीले एउटा परिवेश निर्माण गर्न खोजेका थियौँ। उहाँलाई नै उम्मेदवारको रूपमा अगाडि सार्न पनि खोजेका थियौँ। तर विभिन्न खालका परिस्थितिहरूले त्यो सम्भव भएन। त्यसकारण उहाँले एउटा गार्जियन, एउटा अभिभावकको भूमिकामा यति बेला हुनुहुन्छ, उहाँ एउटा संरक्षकको भूमिकामा हुनुहुन्छ। र मलाई के लाग्छ भने आगामी निर्वाचन हामी उहाँलाई नै अगाडि सारेर, उहाँलाई नै आगामी प्रधानमन्त्रीको रूपमा अगाडि सारेर हामीहरू अगाडि जाने हामीहरूको मनोविज्ञान बनेको छ र सोच छ। त्यही रूपले हामीले उहाँलाई त्यो स्थानमा, पार्टीको नेतृत्वभन्दा पनि माथिल्लो स्थानमा, श्रेष्ठ स्थानमा हामीले उहाँलाई राखेर जान्छौँ। र अहिले तत्काल के लाग्छ भने यत्रो अधिवेशनमा उहाँ सहभागी नहुँदाखेरि एक खालको परिस्थिति हुनु स्वाभाविक हो। त्यो लाग्नु पनि स्वाभाविक हो। उहाँको मनमा अलिकति खल्लोपन हुनु पनि स्वाभाविक हो। तर आम कार्यकर्तामा उहाँप्रति अपार श्रद्धा र विश्वास छ, उहाँप्रति एकदम आस्था छ। त्यही बिपीको यो लिगासी जुन छ, जुन धरोहर जुन छ, त्यो उहाँले कायम राख्नुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। काङ्ग्रेसमा विचित्र खालको कुरा देखिएको छ। हिजो गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, अहिले रामचन्द्र पौडेल रुँदै निस्किएका छन् काङ्ग्रेसबाट। तर सक्रिय राजनीतिमा रहन्छु भनेका छन् रामचन्द्र पौडेलले। त्यसकारणले गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईभन्दा फरक देखिएका छन् उनी। र पनि तुलनात्मक रूपमा सादा नेता हुन्
रामचन्द्र पौडेल। यो प्रसङ्गलाई यहीँनिर छाड्ने हो भनेदेखि महामन्त्रीका अर्का उम्मेदवार छन् डाक्टर वीरेन्द्र रिजाल। उनी शशाङ्क कोइराला निकट नेता भनेर चिनिएका थिए। यदि शशाङ्क कोइराला पार्टी सभापतिको उम्मेदवार भएको भए उनको तर्फबाट त्यो टिमको महामन्त्रीको उम्मेदवार मिनेन्द्र रिजाल हुने थिए। तर तिनै मिनेन्द्र रिजाल अहिले शेखर कोइरालाको महामन्त्रीको उम्मेदवार भएका छन् र उनी महामन्त्रीको उम्मेदवार भइसकेपछि सभापति शेरबहादुर देउवा चुनाव सकिएको लगत्तै निवर्तमान हुनेछन् भनेर कडा खरो अभिव्यक्ति दिइरहेका छन्। अर्थात् देउवाले हार्छन् उनी यसो भनिरहेका छन्। पार्टीभित्रको प्रतिपक्षीय गुटमा भएको हुनाले यसो भन्नु स्वाभाविक नै हो। तर अहिले उनी महामन्त्रीमा लडेका छन्। सवाल उनकै रहेको छ, उनी महामन्त्रीमा कति सुरक्षित छन् यो प्रश्न छ र यो प्रश्नको उत्तर चाहिँ के छ। अनि भृकुटी मण्डपबाट निस्किँदाखेरि नेपाली कांग्रेसको मुहार कस्तो देखिनेछन् त्यो कुरा पनि महत्त्वपूर्ण छ। त्यसको उत्तर पनि के छ हामी प्रस्तुत गर्दैछौँ। राजनीतिबाट सन्यास लिनुहुन्न, मेरो गहिरो रूपमै उहाँसँग कुरा भएको छ। यो प्रतिस्पर्धाबाट बाहिरिने कुरा उहाँले सार्वजनिक गर्नुभन्दा अगाडि पनि मेरो टेलिफोनमा कुरा भएको छ। हिजो बिहान पनि म झन्डै 3 घन्टा जति उहाँको घरमा थिएँ। त्यो बेला पनि कसरी उपाय निकाल्न सकिन्छ र उहाँलाई अगाडि सारेर जान सकिन्छ भन्ने कोसिसमै हामीहरू थियौँ। तर अब अहिले उहाँले प्रतिनिधित्व गरेको विचारलाई बोक्ने साथीहरूलाई उहाँको आशीर्वाद छ र हाम्रो टोली हाम्रो टिम रामचन्द्र पौडेलकै आशीर्वादबाट उहाँकै सहयोगबाट र उहाँकै विचारबाट अगाडि बढ्छ। एउटा कुरा तपाईँहरूसँग म नम्रतापूर्वक आग्रह गर्छु, नेपाली कांग्रेसको जीवनमा पटक पटक नेताहरूलाई अब उहाँको काम बाँकी रहेन भनेर समाचारमा लेखिने गरेको छ। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभन्दा पहिले अब फेरि उहाँ राजनीतिमा आउनुहुन्न भनेर देख्ने मानिसहरूको कमी थिएन। गिरिजाप्रसाद कोइराला त 10औं पटक अब नेपाली राजनीतिमा गिरिजाप्रसाद कोइरालाको अवसान भयो भनेर लेख्यो। हरेक पटक ढल्दाखेरि नेताहरूले लुगामा लागेको धुलो झारेर फेरि नेपाली कांग्रेसलाई नेपाललाई समृद्धिको बाटोमा लोकतन्त्रको बाटोमा नेतृत्व गर्नुभयो। त्यसैले रामचन्द्र पौडेल उहाँलाई केही कुरामा चित्त नबुझा छ, त्यसमा हामीले स्वीकार गर्नुपर्दछ। उहाँको मन दुख्या छ भनेर उहाँले प्रतिस्पर्धाबाट बाहिर हुनुभयो, काङ्ग्रेसभित्रको प्रतिस्पर्धाबाट बाहिर हुनुभयो। तर काङ्ग्रेसलाई जनताको सबैभन्दा प्रिय पार्टी बनाउने कुरामा उहाँको नेतृत्वको अहिले पनि आवश्यकता छ र उहाँलाई हामीले त्यो पनि आग्रह गरेका छौँ। र मलाई विश्वास छ आउने दिनमा निर्वाचनमा जाँदाखेरि उहाँलाई अगाडि राखेर हामी निर्वाचनमा होमिनेछौँ। नेपाली कांग्रेसलाई जोड तोडले महाधिवेशन लागेको छ। हरेक नेताहरू क्रान्तिकारी भएका छन्, विचारमा उनीहरू जेसुकै हुन्। आज ओठले उनीहरू क्रान्तिकारी कुरा गरिरहेका छन्, प्रगतिशील कुरा गरिरहेका छन्। कोही पनि कमजोर छैन, कोही पनि चुकेको पनि छैन, झुकेको पनि छैन। मानौ त्यस्तो अभिव्यक्ति उनीहरूको व्यवहारबाट हाउभावबाट देखिराखेको छ। व्यक्तिको बारेमा हरेकले मूल्याङ्कन गरेका छन्। ती मूल्याङ्कनबाट नै नेताहरू चुनिने छन्। करिब 5000 प्रतिनिधिहरूले चुनेर पार्टीको नेता चयन गर्नेछन्। ती नेतालाई यो देशले चिन्ने छ कि चिन्ने छैन, मन पराउने छ कि पराउने छैन, त्यो हेर्नुपर्ने विषय रहेको छ। पार्टीले मन पराए पनि भोलिको चुनावमा ती पात्रहरू मन पराइएनन् भने आम चुनावमा हार्नेछन्। यो कुरालाई पनि नेपाली कांग्रेसले, नेपाली कांग्रेसका मतदाताहरूले हेर्नुपर्नेछ। बाहिरबाट मानिसहरू जे भनिरहेका छन् त्योभन्दा पार्टीका नेता कार्यकर्ता प्रतिनिधिहरूको फरक खालको धारणाहरू देख्न सक्छौँ हामी, बुझ्न सक्छौँ हामी। तर आम जनता के भन्छन् भनेर अहिले बन्द सत्रमा मत माग्दै हिँडिरहेका घाँटीभरि
पर्चा पम्पलेट बोक्दै हिँडेका प्रतिनिधिहरूले सुन्नुपर्नेछ र अहिले सस्तो लोकप्रियताको लागि डिजिटलदेखि लिएर अन्य प्रतिबद्धताहरू समेत जनाइरहेका प्रतिनिधिहरू उम्मेदवारहरूले पनि भोलि यो काम गर्न सक्छु कि सक्दिनँ भनेर पनि हेर्नुपर्नेछ। अनि हेर्नुपर्ने कुरा के पनि रहेको छ भने त्यहाँबाट निस्किसकेपछि प्रतिस्पर्धी पार्टीहरूसँग हामी प्रतिस्पर्धा गर्न सक्ने छौँ कि छैनौँ त्यो कुरा पनि हेर्नुपर्नेछ र त्यहाँबाट अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि हेरिकन त्योसँग हामी कसरी डिल गर्न सक्छौँ भनेर पनि उसले हेर्नुपर्नेछ। चुनाव हारजितको मात्रै कुरा होइन, फुलको माला लगाउने मात्रै कुरा होइन यहाँनिर। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।